ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव। आत्मसंज्ञः शिवः शुद्ध एक एवाद्वयः सदा। अग्रे सर्वमिदं देवा आसीत् तन्मात्रमास्तिकः। ततो नान्यत् मिषत् किञ्चित् स पुनः कालपाकतः। प्राणिनां कर्म संस्कारात् स्वशक्तिगतसत्त्वतः। श्रुत संहिता अंतर्गत ब्रह्म गीता में हामीहरू चर्चा गर्दैछौं। ब्रह्म गीता में देवता र ब्रह्माजी को संवाद चल्दैछ। देवताहरू दीर्घकालसम्म घनघोर तपस्या गरेर वेदार्थ को विचार गर्ने प्रयास गरे, तर देवताहरूले यथार्थ रूप में वेदार्थ को निश्चय गर्न नसकेपछि संशयाविष्ट भएर ब्रह्माजी को सान्निध्य में पुगे। ब्रह्माजी कहाँ गएर उनीहरूले प्रश्न गरे, वेदार्थ के हो, अर्थात वेद द्वारा उपनिषद द्वारा प्रतिपादित जो तत्व हो त्यो के हो, त्यसको वास्तविकता के हो, हामीलाई बताइदिनु पर्यो भन्दा ब्रह्माजीले देवताहरूलाई के उत्तर दिनुभयो? यो उत्तर दिनुभयो, अवाच्य एव वेदार्थ सर्वथा सर्वचेतनैः। वेद को वास्तविक जो अर्थ हो त्यसलाई प्रतिपादन गर्न सम्पूर्ण चेतनहरू असमर्थ छन्। कुनै पनि चेतनले वेदार्थलाई इदमित्थम गरेर प्रतिपादन गर्न सक्दैनन्। देवताहरूले ब्रह्माजीलाई पुनः प्रश्न गरे, कुनै पनि चेतनले वेदार्थलाई इदमित्थम गरेर प्रतिपादन गर्न सक्दैन भने के कुनै पनि व्यक्ति वेदार्थबाट वञ्चित हुन्छ त? वेदार्थको ज्ञान हुनै सक्दैन भन्दा फेरि ब्रह्माजीले के भन्नुभयो? वेदार्थको अविधावृत्तिद्वारा त प्रतिपादन गर्न सकिँदैन, तर लक्षणावृत्तिद्वारा वेदार्थलाई प्रतिपादन गर्न सकिन्छ। सिधै वेदार्थको प्रतिपादन गर्ने कसैको पनि क्षमता छैन, तर लक्षणावृत्तिद्वारा त्यसलाई बताउन सकिन्छ। तो लक्षणावृत्तिद्वारा बोध हुन्छ भने त्यसको नाम के हो त भन्दा ब्रह्माजीले भन्नुभयो, आत्मसंज्ञः। त्यसको संज्ञा के हो, नाम के हो त भन्दा आत्मा। त्यो वेदार्थलाई आत्मा भनेर जानिन्छ। आत्मा का लक्षण पनि बताइए। कुनै पनि पदार्थलाई जान्नको लागि पहिला लक्षणको आवश्यकता हुन्छ। लक्षण पनि दुई प्रकारका हुन्छन्, स्वरूप लक्षण अनि तटस्थ लक्षण। सत्यम ज्ञानम अनंतम ब्रह्म, यो ब्रह्म को स्वरूप लक्षण हो।
जगत जन्मादि कर्तृत्व यो ब्रह्मको तटस्थ लक्षण, जसमा उपनिषदहरूको उद्घोष छ, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति तत्प्रयन्ति अविषम विशन्ति तद ब्रह्म तद विजिज्ञासस्व। यसलाई जान्ने इच्छा गरौँ। जसबाट यो जगतको उत्पत्ति हुन्छ, जसमा यो जगत स्थित छ, जसमा अन्तिममा गएर यो जगत लीन हुन्छ, त्यो नै जान्नको लागि योग्य हो। अरू कुनै पदार्थ पनि जाने भने हामीलाई त्यो जानेर केही फाइदा छैन। जति जति बाह्य पदार्थहरूको ज्ञान हुन्छ त्यति त्यति हाम्रो वृत्ति बाहिर बाहिर जान्छ। त्यही हुन्छ नि, सांसारिक पदार्थको जति पनि ज्ञान भएको छ हामी वास्तविक ज्ञानदेखि वञ्चित छौँ, टाढा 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 छौँ। जसले बाह्य पदार्थलाई कम गर्दै जान्छ, वृत्तिलाई निरोध गर्दै जान्छ, त्यही व्यक्ति आफ्नो लक्ष्यको नजदिक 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 हुँदै जान्छ। यही प्रसंग हजुरहरूले सुन्नुभएको होला, बृहदारण्यकमा पनि आउँछ, याज्ञवल्क्य र मैत्रेयी संवादमा। जब याज्ञवल्क्य आफ्नो गृहस्थ आश्रमलाई छोडेर वानप्रस्थ आश्रममा जानको लागि प्रस्थान गर्न सुरु गर्नुभयो, गइसक्नु भएको थिएन। याज्ञवल्क्यकी दुईवटी पत्नी थिए, कात्यायनी अनि मैत्रेयी। याज्ञवल्क्यले के सोच्नुभयो, म घरको व्यवस्था नमिलाइकन यत्तिकै गएँ भने यिनीहरूलाई के समस्या पर्छ कि, खटपट पनि हुन सक्छ। जानुभन्दा पहिला मैले घरको व्यवस्था मिलाएर जाउँ भनेर उहाँले के गर्नुभयो, मैत्रेयीलाई बोलाउनुभयो। दुईजना पत्नीमा मैत्रेयी त्यो आध्यात्मिक चिन्तनमा लागेकी थिइन्, तर कात्यायनी गृहस्थ व्यवस्थामा कुशल थिइन्। उनले गृह व्यवस्था गर्थिन्, मैत्रेयीले ब्रह्मचिन्तन गर्नको लागि याज्ञवल्क्यलाई सहयोग गर्थे। कात्यायनी त भौतिक सम्पत्तिलाई प्राप्त गरेर प्रसन्न हुन्छन्, यसमा कुनै पनि सन्देह थिएन। तर मैत्रेयीको बारेमा याज्ञवल्क्यलाई संशय थियो, यसले मान्छन् कि मान्दैन। त मैत्रेयीलाई बोलाएर याज्ञवल्क्यले के भन्नुभयो, म जाँदैछु, जति पनि मेरो भौतिक सम्पदा छ यसलाई मैले आदि आदि विभक्त गरेर तिम्रो ड्युटीलाई दिन चाहन्छु। यो दिएर म आफ्नो वानप्रस्थ आश्रममा प्रस्थान गर्ने इच्छा गरेको छु, के गरौँ भन्दा मैत्रेयीले के उत्तर दिइन्, अनन्त वित्तो हि भवान् अन्तवत् दीयते कथम। हजुर कस्तो हुनुहुन्छ, हजुरमा यस्तो वित्त, यस्तो धन छ, यस्तो सम्पत्ति छ जुन सम्पत्तिको कहिल्यै पनि अन्त हुँदैन। अनन्त वित्तो हि भवान्, हजुर अनन्त वित्तवाला, कहिल्यै पनि नष्ट हुँदैन हजुरमा भएको धन। त्यस्तो धनको धनी हुँदा हुँदै पनि अन्तवत् दीयते कथम, मलाई यो अन्तवाला धन हजुरले कसरी दिँदै हुनुहुन्छ। यदि यही वास्तविक हो, यही काम लाग्ने हो भने हजुरले छोडेर किन जाँदै हुनुहुन्छ। यदि यो काम लाग्दैन, परम पुरुषार्थको सिद्ध गर्नेवाला छैन भने हजुरले मलाई किन दिँदै हुनुहुन्छ। याज्ञवल्क्य भित्रबाट प्रसन्न हुनु, हो तिमी धर्मपत्नी हौ, म जहिलेसम्म गृहस्थ आश्रममा रहेँ तहिलेसम्म तिमीले मलाई मान गर्यौ, सम्मान गर्यौ, समाजमा प्रतिष्ठित गर्यौ। अहिले मैले गृहस्थ आश्रम छोडेर वानप्रस्थको लागि प्रस्थान गर्दैछु, त्यहाँ पनि तिमीले यस्तो प्रश्न राख्यौ कि जो वास्तविक हो। माण्डुक्य कारिकामा पनि यही आउँछ नि, माया मात्रमिदं द्वैतम अद्वैतम परमार्थतः। जति पनि यो देखिएको छ केवल के हो, केवल माया। खेल त हो नि, हेर्नु त, आज जो छ भोलि हुन्छ हुँदैन केही थाहा छैन, हिजो थियो आज रहन्छ रहँदैन केही थाहा छैन। जस्तो उसले गुब्बारा जो हावाले भरिरहेको हुन्छ, त्यो हावा निक्लियो भने कतिखेर त्यो के हुने भन्ने कुरो थाहा छैन। त्यस्तै किसिमको यो पनि के हो, एउटा गुब्बारा त हो नि, बेलुन। त्यो बेलुनको हावा निक्लियो भने के भयो, गयो। अब कतिखेर निक्लिने भन्ने कुरो थाहा छैन। त्यसकारण साधकले कस्तो विचार गर्नुपर्छ भने मेरो मृत्यु एकदम
एक पलमा आउँदैछ भने मेरो मुखबाट निक्लेको जो प्राण हो, श्वास, यो फेरि फर्केर आउँछ कि आउँदैन केही निश्चित छैन। त्यसकारण सदा सर्वदा मेरो आसपासमा वरिपरि इर्द गिर्दमा केवल मृत्यु नै घुमिरहेको छ भन्ने कुरो चिन्तन गरेर हामीले यस्तो व्यवहार गर्नु। त्यसकारण मैत्रीले के भनिन्, हजुर यस्तो अनन्त वित्तवाला भएर मलाई यस्तो अन्तवान वित्त हजुरले कसरी दिन चाहनुहुन्छ भन्दा याज्ञवल्क्यले के भन्नुभयो, ठिक छ तिमीलाई यसको यदि उपयोगिता छैन, यस्तो लाग्छ भने तिमी पनि हिँड भनेर उहाँ ब्रह्मचिन्तन गर्नको लागि वानप्रस्थमा प्रस्थान गर्नुभयो। अब यो सबैले त भन्न सक्दैन। यदि जो विचारक छैन, आध्यात्मिक चिन्तनमा जसलाई रस आएको छैन, त्यो व्यक्तिले हेर्नु त यदि भएको सम्पदालाई, सुखलाई, सम्पत्तिलाई छोडेर जङ्गलमा गएर बस्नु छ, उहाँको कन्दमूल खाएर आफ्नो जीवनयापन गर्नु छ, ब्रह्मचिन्तन गर्नु छ, त्यो पनि सामान्य कुरा त होइन। कुनै पनि सामान्य चिज पनि हामीले कहीँ आफ्नो छोड्न सक्दैनौँ। यति जन्मदेखि लिएर एकत्र गरेको, कति परिश्रम गरेको चिजलाई छोड्नको लागि यत्तिकै कठोर मन नभएसम्म हुँदैन। जसको हृदय एकदम कठोर छ, अर्थात् जसले दृढ निश्चय गरेको छ, देहम वा पातयामी कार्यम वा साधयामी, भले मेरो शरीर नष्ट भएर जाओस्, त्यसमा मलाई कुनै प्रवाह छैन, मतलब छैन, तर मलाई आफ्नो जो लक्ष्य हो त्यो लक्ष्यलाई एन किन प्रकारेण सिद्ध गर्नु छ भन्ने कुरो दृढ निश्चय गरेर हिँड्यो भने त्यो भोकै मर्दैन, नाङ्गो पनि मर्दैन। किनकि हामी यत्तिकै त आएको होइन। त्यो परमात्माले हाम्रो सञ्चित कर्मबाट प्रारब्ध कर्म अलग निकालेर तिमीले यति प्रारब्ध कर्म भोग्नुपर्छ भनेर उहाँ प्रेरणा गरेर पठाएको छ। जहिलेसम्म त्यो प्रारब्ध समाप्त हुँदैन तहिलेसम्म हामी यहाँ त घुमि नै रहनुपर्छ। त्यो प्रारब्ध कर्म भोग्नको लागि कर्तृत्वाभिमान गऱ्यौँ भने हामीलाई कष्ट हुन्छ, तर कर्तृत्वाभिमान गरेनौँ भने कष्ट हुँदैन। यात्रा चलिरहन्छ तर कष्ट हुँदैन। जसरी मानौ कुनै व्यक्तिले गोसाईकुण्ड जाने इच्छा गरे, गोसाईकुण्ड जाने इच्छा गरे तीर्थयात्रा गर्नको लागि, यात्रा गर्न गए। यात्रा गर्न जाँदा उनका बालकहरू पनि थिए, बालकलाई पनि लिएर गए। सानो बच्चा मानौ 3 सालको 4 सालको सानो बच्चालाई पनि लिएर गए। धुन्चेसम्म त गाडीमा गए, त्यहाँ माथि त गाडी जाँदैन, पैदल हिँड्नु पर्यो। अब पैदल हिँड्दा पिताजी त के गर्नुभयो, खानाको लागि केही सामग्री थियो त्यो पनि बोक्नुभयो, सानो बालक हिँड्न सक्दैन त्यसलाई पनि बोक्नुभयो, बोकेर के गर्नुभयो, गोसाईकुण्ड यात्रा गर्नुभयो। 1 दिन, 1.5 दिन, 2 दिनमा जति दिनमा पुग्नुभयो उहाँ यात्रा गरेर फर्केर आउनुभयो। कहाँ आउनुभयो, धुन्चे आइपुग्नुभयो। धुन्चे आएर उहाँ थाकेर एकदम लखतरान परेर बस्नुभयो, एकदम थाकेँ भने। सोधे मान्छेले हजुर किन यस्तो थाक्नुभयो, के भयो भन्दा म तीर्थयात्रा गर्न गएको थिएँ, गोसाईकुण्ड गएर आएँ, त्यसकारण म थाकेँ। उहाँ बस्नुभएको छ, उहाँकै सान्निध्यमा गएर आएको जो 3 सालको बच्चो त दौडिरहेको छ, प्रसन्न भएर घुमिरहेको छ यता र उता। अनि उहाँले के सोध्नुभयो, बाबु तिमी पनि गएका थियौ गोसाईकुण्ड भन्दा बालकले के भन्यो, म पनि गएको थिएँ गोसाईकुण्ड, म पनि गएर आएको हुँ। तिमी त थाकेका छैनौ, के भयो तिमीलाई, तिम्रो पिताजी त थाक्नु भएको छ भन्दा बालकले के भने, पिताजी त हिँड्नु भएको थियो, म त पिताजीको काँधमा बसेको थिएँ। अर्थात् पिताजीको काँधमा बसेको थिएँ मतलब म हिँडेँ भन्ने अभिमान छैन, कर्तृत्वको अभिमान थिएन, ऊ पिताजीको भरोसामा थियो। त्यो पिताजीको भरोसामा भएको हुनाले उसलाई कुनै पनि कष्ट भएन। पिताजीलाई जो पुण्य मिल्ने थियो तीर्थयात्राको त्यो पुत्रलाई पनि मिल्यो, तर कष्ट भएन, किनकि पुत्रलाई म हिँडिरहेको छु भन्ने अभिमान थिएन। त्यस्तै किसिमले हामीहरू पनि यो जीवन यात्रामा छौँ, तीर्थयात्रामा छौँ। यो तीर्थयात्रा गर्दा यदि कर्तृत्वको अभिमान गरेर मैले गरेको हुँ, मैले गर्दा यो भएको हो भनेर विचार गर्ने हो भने हामीमा कर्तृत्व अभिमान आउँछ, त्यो अभिमानले हामीलाई कष्ट दिन्छ। परमात्माले जो जो प्रेरणा गरेको छ, परमात्माको जो इच्छा छ, त्यही इच्छा अनुरूप कार्य भइरहेको छ भनेर यदि हामीले परमात्माको काँधमा कर्तृत्व अभिमानलाई छोडिदिने, हामीले नलिने हो भने हामीलाई कष्ट हुन्छ त। त्यो छोड्न हामीले सक्दैनौँ।
कर्तृत्वाभिमान हामीमा रहन्छ, त्यसलाई हामीले लिन चाहन्छौँ, त्यस कारण हामीहरूलाई के हुन्छ, कष्ट हुन्छ। त्यो कर्तृत्वाभिमानलाई छोडेर केवल हाम्रो कर्तव्य कर्ममा अगाडि प्रेरित हुने हो भने हामीले कष्ट नगरिकन आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। परन्तु हामीलाई के हुन्छ, मैले नगरेसम्म केही हुँदैन भन्ने एउटा अभिमान रहन्छ। मनो इच्छा समम नास्ति दैव इच्छा प्रवर्तते, राजकन्या राजगृहे ब्राह्मणो भल्लुभक्षितः। मनको इच्छाले कहिल्यै पनि कहीँ पनि हुँदैन। बिहान प्रसङ्ग आएको थियो नि, साधारण कारण र असाधारण कारणको। साधारण कारणमा ईश्वर इच्छा पनि छ। ईश्वरको ज्ञान, ईश्वरको इच्छा, ईश्वरको प्रयत्न, काल, अदृष्ट, प्रागभाव अनि प्रतिबन्धका अभाव, यिनीहरू के हुन्, साधारण कारण हुन्। अर्थात् कुनै पनि कार्यलाई सिद्ध गर्नको लागि यिनी नभएसम्म कार्य सम्पन्न हुँदैनन्। साधारण कारण हुन्। त्यो साधारण कारणमा ईश्वर इच्छा पनि आउँछ। कुनै पनि कार्य हामीहरूले पनि केही गर्न चाहन्छौँ भने पहिला त्यो कार्यको ज्ञान हुनु पर्यो। ज्ञान भइसकेपछि कार्य गर्ने इच्छा हुनु पर्यो। इच्छा भइसकेपछि बल्ल हाम्रो प्रवृत्ति हुन्छ। प्रवृत्ति भयो भने कार्य सम्पन्न हुन सक्छ। त्यो नियम हो, ज्ञान, इच्छा अनि प्रवृत्ति। तो परमात्माले पनि जहिले इच्छा गर्छ, इच्छा गरिसकेपछि त्यो कार्य सम्पन्न गर्नको लागि ऊ प्रवृत्त हुन्छ। कुनै पनि केही पनि भएको छ भने त्यो परमात्माको इच्छाद्वारा भएको छ। तो मनो इच्छा समम नास्ति दैव इच्छा प्रवर्तते। एकजना ज्योतिषी, बहुत राम्रो ज्योतिषको ज्ञान भएका व्यक्ति, पता नहीं कहाँ गएर पढेर आए। ज्योतिषको लागि एउटा पर्वतमा पाङ भन्ने ठाउँ छ। पाङ पर्वत जिल्लामा पाङ। त्यो पाङ पनि पहिला के थियो, बहुत प्रसिद्ध थियो। जस्तो किसिमले न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु भन्ने एउटा उखान छ नि। त्यही उखान कहीँ पनि ज्योतिषको समस्या भयो भने त्यो समाधान गर्न कहाँ जानु, पाङ जानु। त्यो पर्वत जिल्लामा पर्छ, त्यो प्रसिद्धि थियो। मैले यहाँसम्म सुनेको व्यक्तिहरूको केही ज्योतिषको छलफल हुँदा, चर्चा हुँदा व्यक्तिले के भने म पाङमा बसेर ज्योतिष पढेको त होइन, तर त्यो पाङको बाटो म हिँडेको हुँ। ज्योतिष पढिन म पाङमा बसेर, तर त्यो पाङको बाटो म हिँडेको भन्थे कि। भने त्यो बाटो हिँड्नेलाई पनि त्यसको असर पर्ने, ज्योतिषको ज्ञान केही न केही हुने त्यस्तो ठाउँ। त्यहीबाट ज्योतिष पढेर आयो होला, राम्रो ज्योतिष पढेर आए। ज्योतिष पढेर आएपछि अब गाउँमा बसेर कुण्डलीहरू हेर्न थाले, कुण्डलीहरू बनाउन थाले। बिस्तारै बिस्तारै तिनको प्रचार प्रसार हुँदै गयो। गइसकेपछि त्यो कुरो राजा कहाँ पनि पुग्यो। राजाले सोचे यति राम्रा ज्योतिष छन् भने तिनलाई बोलाएर हाम्रो सबै परिवारका कुण्डली हेराउनु पर्यो भनेर राजाले ज्योतिषलाई आफ्नो राजधानीमा, राजमहलमा, राजदरबारमा बोलाए। बोलाइसकेपछि सबैका कुण्डलीहरू देखाए। देखिसकेपछि अन्तिममा उनकी छोरी राजकुमारीको कुण्डली ज्योतिषीले हेरे। हेर्दै जाँदा त्यो कुण्डली कस्तो थियो, यस्ता त्यहाँ ग्रहहरू थिए, यस्ता गोचरहरू थिए जसले यिनी राजकुमारीसँग विवाह गर्छ त्यो चक्रवर्ती बन्छ, सम्राट बन्छ, एक छत्र राज्यलाई पृथ्वीको राजा बन्ने त्यस्ता उनका ग्रहहरू थिए। ज्योतिषीले त्यो ग्रह गोचर हेर्दा हेर्दै हेर्दा हेर्दै ज्योतिषीको मन बदलियो। मनमा पाप आउन थाल्यो, परिवर्तन भयो मनमा। उनले के सोचे, यस्ता राम्रा ग्रह गोचरहरू छन् जसले विवाह गर्छ त्यो सम्राट बन्छ, चक्रवर्ती बन्छ। त हो न हो मैले यिनीसँग विवाह किन नगरौँ भन्ने कुरो आयो। आइसकेपछि उनले के भने, अब धेरै बेरसम्म विचार गरे नि, हेर्न थाले। हेर्न थालेपछि राजालाई पनि चिन्ता पर्यो, होइन के छ यहाँ, केही गहिरो कुरो आयो जस्तो छ। राजाले सोधे के समस्या छ। ज्योतिषीले के भने, राजकुमारीका ग्रह गोचरहरू यस्ता छन्, यदि हजुरले धेरै लामो समयसम्म यदि राजधानीमा अथवा राजदरबारमा राजकुमारी राख्नुभयो भने केही अनर्थ पनि हुन सक्छ राजधानीमा।
देशमा केही अनर्थ पनि हुन सक्छ। छिटोभन्दा छिटो राजकुमारलाई यहाँबाट विदाई गर्ने केही प्रयास गर्नुहोस्। अब राजा ताती कसरी विदाई गर्ने, के गर्ने, त्यसको विधि के छ, विधान के छ, हजुरले नै जान्नुभएको छ, बताउनुहोस् त विधि विधान भन्दा उनले भने अमुक अमुक कार्य गर्नुपर्छ। के कार्य गर्ने भन्दाखेरि उहाँले मुहुर्त हेर्नुभयो। ज्योतिषीले मुहुर्त हेरेर निर्णय गर्नुभयो, राम्रो एउटा बाक्सा बनाउनुहोस् ताकि राजकुमारी त्यसमा आउन्। त्यसपछि यिनलाई राम्रा राम्रा आभूषणहरू बनाउनुहोस्, राम्रा राम्रा वस्त्रहरू किनेर ल्याउनुहोस्। आभूषणद्वारा वस्त्रद्वारा सुसज्जित गरेर अमुक तिथिमा यिनलाई केही विधि विधान गरेर गङ्गामा प्रवाहित गर्नुपर्छ भन्ने कुरो ज्योतिषीले निर्णय गरे। अब त्यो निर्णय गरेर तिथि निश्चित गरेर उनी आफ्नो गुरुकुलमा गए। गुरुकुलमा उनले के गरेका थिए, विद्यार्थीहरूलाई राखेर पढाउने त्यो गरेका थिए। प्राचीन समयमा यही थियो, जो गाउँमा विद्वान हुन्छ उसै घरमा आएर विद्यार्थीहरू बस्थे, पढ्थे, विद्यार्थीहरू थिए उनका साथमा। अब उनले के गरेका थिए, जो नदीको जहाँ बगाउने भन्ने कुरो थियो त्यो नदी उनकै गुरुकुलमा हुँदै हुँदै बग्थ्यो। और वहाँ गएर शिष्यहरूलाई के भने, अमुक दिन करिब यति बजे यो नदीबाट बाक्सा बगेर आउँछ, तिमीहरू त्यहाँ नदीको तटमा गएर बस्नु अनि त्यो बाक्सालाई उठाएर यहाँ ल्याउनु भनेर यहाँ शिष्यहरूलाई सिकाए। सिकाएर उनी के गरे, राजधानीमा गए। राजधानीमा गएर उनले जो विधि विधान गर्नु थियो त्यो विधि विधान गरेर राजकुमारलाई के गरियो, नदीबाट बगाइयो। नदीबाट बगाइएपछि तल उनका शिष्यहरू बसेका थिए। दैव संयोग अर्को कुनै राज्यको राजकुमार शिकार खेल्नको लागि त्यही नदी पार गरेर जंगलमा गएका थिए। त्यो दिन के भयो, उनलाई केही भेटिएन, एउटा भालु भेटिएछ कि शिकार खेल्दा भालु भेटिएछ। त्यो भालु सैनिकहरू पनि अब वीर थिए, तर नमारिकन जिउँदै पक्रेर ल्याएछ समातेर। जिउँदै ल्याएका त्यो नदी तर्दै थिए। नदी तर्दाखेरि त नयाँ बाक्सा माथिबाट बगिरहेको छ। त्यो बाक्सा देखेपछि उनलाई जिज्ञासा भयो। सैनिकहरूले के गरे, त्यो बाक्सालाई तटमा निकाले। तटमा निकालेर चाबी लगाइएको थियो, त्यसलाई खोलियो जे पनि गरियो। खोलेर हेर्दा त भित्र दिव्य कन्या छन्, अनेक प्रकारका आभूषणहरूद्वारा वस्त्रहरूद्वारा सुसज्जित। उनीहरूले के गरे, त्यो जङ्गलबाट ल्याएको भालु थियो नि, त्यो भालुलाई बाक्साभित्र हालिदिए। त्यसपछि राजकुमारलाई उनीहरूले के गरे, लिए। राजकुमारलाई लिएर उनीहरू आफ्नो राजधानीमा गए। बाक्सामा भालुलाई हालेर चाबी लगाइदिएर बगाइदिए। बगाइदिएपछि तल त शिष्यहरू बसेका छन् गुरुजीका। शिष्यहरूले गुरु आज्ञा अनुसार के गरे, त्यो बाक्सालाई उठाएर गुरुकुलमा लिएर गए। गुरुकुलमा लैसकेपछि अब गुरुजी पनि दौडिँदै आउनुभयो उहाँबाट, कसरी छिटो पुगौँ भनेर। गुरुकुलमा पुग्नुभयो। गुरुकुलमा पुगिसकेपछि बाक्सा पनि शिष्यहरूले लैसकेका थिए। उहाँ गुरुजीले के भन्नुभयो, यो बाक्सालाई यो कोठाभित्र ल्याऊ। यदि उहाँबाट केही आवाज आयो, केही भयो भने तिमीले हल्ला नगर्नु, चुपचाप बस्नु। उनलाई त निश्चित छ नि, यहाँ राजकुमार नै छन्। कोठाभित्र लगाएर उनले चुक्कल लगाएर बाक्सा खोले। बाक्सा खोल्दा भालु त एकदम रिसाएर बसेको थियो भित्र। जङ्गलमा स्वच्छन्द घुम्ने गरेको प्राणी, त्यसलाई बाँधेर ल्याएर अझ बाक्सामा राखिदिया छ। चिन्तित थियो। त्यो बाक्सा खोल्दा बित्तिकै भालुले झम्टेपछि लडाइँ हुन थाल्यो दुईजनामा। आवाज त आयो, ढोका खोल भन्न थाले, तर गुरु आज्ञा, शिष्यलाई त खोल्नलाई निषेध छ। केही आवाज आए पनि ढोका नखोल्नु। अब यहाँसम्म स्थिति भयो। लडाइँ हुँदा भालुले ब्राह्मणलाई मार्यो। मारिसकेपछि रगत आउन थाल्यो बाहिर ढोकाबाट। केही अनर्थ भयो भनेर तिनीहरूले ढोका फोरेर हेर्दा त त्यो स्थिति, भालु त भाग्यो। गुरुजी गए। अब हेर्नु त के भयो, ब्राह्मणलाई लोभ आएर उनले के सोचेका थिए, मैले राजकुमारीसँग विवाह गरेँ भने म राजकुमार बन्छु भनेर सोचेका थिए। तर परमात्मालाई त्यो इच्छा थिएन। राजकन्या राजगृह, राजाकी कन्या हुन्, कहाँ गइन्, राजाकै घरमा गइन्। त राजाकी कन्या त राजाकै घरमा जान योग्य छन्, ब्राह्मणको घरमा जान त योग्य छैनन्। त्यस कारणले मनो इच्छा समम नास्ति दैव इच्छा प्रवर्तते। आफ्नो इच्छाले कहिल्यै पनि हुँदैन, त्यहाँ के हुन्छ, परमात्माको इच्छा नै लागू हुन्छ।
तो राजकन्या राजगृहे ब्राह्मणो भल्लु भक्षित, ब्राह्मणलाई भालुले खायो। यो कारण किसले भयो? लोभ। लोभको कारणले ब्राह्मणको जीवन नै गयो। यसमा के हुन्छ? केवल परमात्माको इच्छा नै प्रवृत्त हुन्छ। त्यसकारण परमात्माको इच्छा के हो? साधारण कारण हो। परमात्माको इच्छा नभएसम्म कुनै पनि कार्य कहिले पनि सम्भव हुन सक्दैन। त्यसकारण हामीहरूले पनि यदि कर्तृत्वको अभिमान गरेर अगाडि बढ्ने, मैले यो कार्य गरेँ भन्ने हो भने हामीहरूलाई के हुन्छ? कष्ट हुन्छ। त्यसकारण के गरौँ बरु? कर्तृत्वको अभिमानलाई परित्याग गरेर आफ्नो कर्तव्य कर्म सम्झेर केवल गर्ने, कर्तृत्वको अभिमान नहोस्। जीवनयापनको लागि कर्म गऱ्यौँ भने कर्तृत्वको अभिमान हुँदैन। त्यही परमात्मा के हो? जसलाई आत्मा भनिन्छ, आत्मसंज्ञ। अब त्यो आत्मा कस्तो छ त भन्दा सच्चिदानन्द लक्षणः परशिव एव। दार्शनिकहरू अलग अलग छन्। अलग अलग दार्शनिकहरूले त्यो आत्मतत्त्वलाई अलग अलग रूपमा प्रतिपादन गर्ने गर्छन्। सांख्य दर्शनहरूले, सांख्य दर्शनका अनुयायीहरूले के भन्छन्? प्रधान प्रकृति, जो मूल प्रकृति हो, त्यो मूल प्रकृतिद्वारा नै सम्पूर्ण जगतको उत्पत्ति हुन्छ भन्छ। नैयायिकहरूले के भन्छन्? परमाणुद्वारा नै सम्पूर्ण जगतको उत्पत्ति हुन्छ भन्छ। परमाणु जगतको कारण हो। यहाँ के भन्नुहुन्छ ब्रह्माजीले? अन्य दार्शनिकहरूले स्वीकार गरेको प्रधान पनि आत्मसंज्ञ होइन, अन्य दार्शनिकहरूले स्वीकार गरेका परमाणु आदि पनि आत्मसंज्ञ होइनन्। किन भन्दा प्रकृति प्रधान पनि के छ? जड छ। जडमा कहिले पनि कर्तृत्व आउन सक्दैन। परमाणु आदि पनि के छन्? जड छन्, अचेतन छन्। तो अचेतन भएको हुनाले तिनीहरू कहिले पनि आत्मा हुन सक्दैनन्। तिनीहरू के हुन्? अनात्मा, अनात्मा। त्यसकारण सच्चिदानन्द लक्षणः परशिव एव न तु प्रधानम परमाणुआदिकम वा। परमाणु आदि पनि आत्मा होइन, प्रधान पनि आत्मा होइन। के हो त भन्दा केवल सच्चिदानन्द स्वरूप आत्मा हो। त्यही के हो त भन्दा शिव। अब त्यो शिव कस्तो छ त भन्दा अगाडि अर्को विशेषण दिएको छ, शिव शुद्ध, शुद्ध छ। त्यसमा कुनै पनि मिलावट छैन, केही तत्त्व पनि त्यसमा मिलाइएको छैन। कर्म सम्बन्ध हेतुकत्वाभावः, कर्मको कुनै पनि सम्बन्ध त्यो आत्मासँग छैन। जसरी सूर्यले सम्पूर्ण विषयहरूलाई प्रकाशित गर्छ, प्रकाशित गरेर मलिन पदार्थलाई प्रकाशित गरे पनि त्यहाँ मलिनता आउँदैन, स्वच्छ पदार्थलाई प्रकाशित गरे पनि सूर्यमा स्वच्छता आउँदैन। सूर्यको जस्तो स्वरूप हो, जस्तो स्वभाव हो, त्यो स्वभावमा सूर्य के छ? स्थित छ। त्यस्तै किसिमले यो शिव जो शुद्ध हो, यो पनि कस्तो छ? कर्म सम्बन्ध हेतु यसमा कुनै पनि छैन। कर्मका साथ सम्बन्ध नै छैन। व्यक्तिमा गुण र दोष कहिले आउँछन्? जसमा कर्मको सम्बन्ध हुन्छ त्यसले आउँछ। कर्ममा शुभ कर्म पनि हुन सक्छ, अशुभ कर्म पनि हुन सक्छ। शुभ कर्म भयो भने गुणको सम्बन्ध हुने भयो, अशुभ कर्म भयो भने दोषको सम्बन्ध हुने। तो गुण र कर्ममा सम्बन्ध हुन्छ कसको? जसमा कर्तृत्वको अभिमान हुन्छ त्यसमा। शुद्ध जो शिव हो त्यसमा त कर्तृत्व छैन। जसमा कर्तृत्वको अभिमान छ त्यसलाई भनिन्छ ईश्वर। जसमा कार्यत्वको अभिमान छ त्यसलाई भनिन्छ जीव। कार्योपाधिरयम जीव कारणोपाधि ईश्वर कार्य कारणताम हित्वा पूर्णबोधो वशिष्यते। कारण रूपी उपाधिलाई जुन सच्चित आनन्द स्वरूप परमात्माले ग्रहण गर्छ भने त्यो हुन्छ ईश्वर। यदि कार्यरूपी उपाधिलाई ग्रहण गर्छ भने त्यही सच्चित आनन्द स्वरूप परमात्मा के भन्छ? जीव। तर कार्य र कारण उभय उपाधिलाई परित्याग गर्छ भने त्यो के भन्छ? शुद्ध परमात्मा बन्छ, शुद्ध शिव बन्छ। त्यो शुद्ध जो शिव हो त्यो कर्म सम्बन्धबाट के छ? टाढा छ। शिव शुद्ध एक। त्यो आत्मा कस्तो छ? एक छ। अर्थात् तत्सदृश कुनै पनि छैन। एक छ भन्दाखेरि फेरि यो जिज्ञासा हुन सक्छ कि त्यो शिवदेखि अरू कुनै पनि छैन। यदि
सूक्ष्म विचार गर्ने हो भने त शिवदेखि अतिरिक्त कुनै पनि छैन, यसमा कुनै सन्देह छैन। तर सूक्ष्म विचार नगर्दा त छ नि अलग अलग। त्यही पनि विचारमा स्थूल विचारमा भए तापनि हेर्नुहोस्, द्वैतताको आपत्ति त्यहाँ आउँछ जहाँ दुईवटा समान हुन्छन्। सजातीय समान नभएसम्म द्वैतताको आपत्ति पनि आउँदैन। अद्वैत र द्वैतमा यहाँ अद्वैत किन भनिन्छ? दुईवटा छैनन्, केवल एउटा छ भनेको सत्य चित आनन्द अनन्त अद्वय, अर्को कुनै पनि छैन। नित्य शुद्ध बुद्ध मुक्त स्वभाववाला केवल एउटा छ। यदि त्यस्तै अर्को हुन्थ्यो भने द्वैतताको आपत्ति आउँथ्यो। त्यस्तो अर्को नभएको हुनाले यो के छ? परमात्मा एक छ, त्योदेखि अतिरिक्त कुनै पनि छैन। अर्थात् स्वगत सजातीय विजातीय भेदद्वारा रहित छ। सजातीय भेद पनि त्यसमा छैन, विजातीय भेद पनि त्यसमा छैन, र स्वगत भेद पनि त्यसमा छैन। जस्तो किसिमले वृक्षदेखि भिन्न छ। एउटा पिपलको वृक्ष छ, एउटा आँपको वृक्ष छ। त वृक्ष भए तापनि पिपलदेखि आँप के हो? अलग हो। आँपदेखि पिपल के हो? अलग हो। यो भयो सजातीय भेद। वृक्षमा भेदहरूलाई के भनिन्छ? सजातीय भेद। परमात्मामा सजातीय भेद पनि छैन, किन भन्दा परमात्मा जस्तो अरू कुनै छैन। विजातीय भेद पनि छैन, जस्तो किसिमले विजातीय भेद वृक्षमा र शिलामा, ढुङ्गोमा, पत्थरमा। पत्थर अलग हो, वृक्ष अलग हो। विजातीयः शिलादितः, शिला आदि द्वारा पत्थर ढुङ्गो आदिदेखि वृक्ष के छ? अलग छ। त्यसका वृक्षमा के भयो? विजातीय भेद आयो। परमात्मामा कोही विजातीय भेद पनि छैन। अब स्वगत भेद, वृक्षमा पत्र पनि छन्, पुष्प पनि छन्। पुष्प पनि के हो? त्यही वृक्षकै हो। पत्र पनि के हो? त्यही वृक्षकै हो। तर पत्र र पुष्पमा के छ? भेद छ। त्यो भयो स्वगत भेद। तो परमात्मामा स्वगत भेद पनि छैन। अर्थात् सजातीय विजातीय स्वगत भेदद्वारा रहित छ। तो सजातीय स्वगत विगत भेदद्वारा रहित भएको हुनाले त्यो के छ त भन्दा एक्लो छ। तत्सदृश अर्को कुनै पनि छैन। तो आत्मसंज्ञः शिवः शुद्ध एक एवा द्वयः सदा। अद्वय छ अनि सदा, सदा भनेको सदा सर्वदा, त्रैकालावच्छेदेन, तीनै कालमा, पहिला पनि उस्तै थियो, अहिले पनि उस्तै छ, पछि पनि उस्तै रहन्छ। सृष्टिः प्राकपि तदनन्तरमपि, सृष्टि हुनुभन्दा पहिला पनि अनि सृष्टि भइसकेपछि पनि त्यो कस्तो छ? निर्विकार छ। त्यसमा कुनै पनि विकार आएको छैन। त्यसकारण त्यो कस्तो छ? सदा। त्रैकाला बाध्यत्वम सत्यत्वम, यही परिभाषा हो नि। त्रैकाला बाध्यत्वम सत्यत्वम, जसको तीनै कालमा बाध हुँदैन त्यसलाई के भनिन्छ? सत्य भनिन्छ। जो सत्य हो त्यो नै के सदा हो। सदा भने सदातन, जो सदातन हो, सदा सर्वदा रहने वाला। यही अग्रे सर्वमिदं देवा आसित तन्मात्रमास्तिकाः, यही परमात्मा के अग्रे सृष्टेः प्राक, यही आउँछ नि उसमा ऐतिरेयोपनिषदमा आत्मा वा इदम एक एवाग्र आसीत नान्यत् किंचनमिषत् स इक्षत लोकानुसृजा इति। एक्लै थियो त्यो परमात्मा, तर उसले के गर्यो? ईशत, उसले सृष्टि गर्ने इच्छा गर्यो। लोकानुसृजा इति, लोकहरूको मैले सृष्टि गरौँ। र सृष्टि पनि यत्तिकै त गरेको छैन उसले। त सृष्टि गर्नुमा के कारण छ? प्राणीहरूको कर्म, कर्मवशात सम्पूर्ण सृष्टि भएको छ। जस्ता जस्ता हामीहरूबाट कर्म हुन्छन् त्यस्तै त्यस्तै किसिमका के हुन्छन्? पदार्थहरू उत्पन्न हुन्छ।
यदि समान पदार्थ उत्पन्न हुन्थे भने त सबैलाई समान मिल्थे, सबैलाई समान मिल्दैन। कसैले बिहानदेखि लिएर बेलुकासम्म घनघोर परिश्रम गरेको छ तर साँझ उसलाई पेटभरि खान पनि मिल्दैन। कुनै व्यक्ति परिश्रम केही पनि गर्दैन, बसिरहेको छ, उसलाई खाने पदार्थ असंख्य मिलिरहेका छन्। अब हामीले यो त भन्न सकिँदैन जसले कर्म गर्छ त्यसलाई मिल्छ, जसले कर्म गर्दैन त्यसलाई मिल्दैन भन्न त सकिएन नि। यहाँ त उल्टो भइरहेको छ, जसले कर्म गर्दैन त्यसलाई मिलिरहेको छ, जसले कर्म गर्छ त्यसलाई मिलेको छैन। अब दृष्टान्तको रूपमा हेर्नुहोस्, जस्तो एउटा व्यक्ति छ दाउरा काटेर जङ्गलमा गएर दाउरा काटेर त्यो दाउरालाई बजारमा लगेर बेचेर त्यो दाउराबाट जो पैसा आउँछ त्यसैबाट सामग्री किनेर घरमा लगेर भोजन बनाउँछ। अब त्यो बिहान कति बजी जान्छ होला, घरबाट खाएर जान्छ अथवा भोकै जान्छ, जे पनि गर्छ, जङ्गलमा गयो, जङ्गलमा गएर सुकेका दाउराहरू खोजेर उसले के गर्यो, दाउरा काटेर भारी बाँधेर बजारमा गयो, बजारमा गएर उसले बेच्यो, बेचेर वहाँबाट जति पैसा आउँछ त्यो पैसाबाट उसले सामग्री किन्यो जो किन्नुपर्ने थियो। घरमा लग्यो, घरमा परिवार छन्, पत्नी छन्, सबैलाई दिनु पर्यो। त किनिसकेपछि उसलाई पेटभरि सबैलाई खान पुग्छ कि पुग्दैन भन्ने कुरो केही निश्चित छैन। राति खायो भने भोलि बिहान भोकै हिँड्नु पर्ला, त्यस्तो पनि समस्या हुन्छ। र परिश्रम नगरे त होइन, उसले बिहानदेखि लिएर बेलुकीसम्म गरिरहेको छ। अर्को व्यक्ति के छ, हीरा मोतीको व्यापारी छ, गद्दी लगाएर बसेको छ, उसमा प्रत्येक दिन व्यापार हुनुपर्छ भन्ने कुरो छैन। 5 महिना 6 महिनामा एक दिन यदि व्यापार भयो, कुनै व्यक्ति आएर एउटा माणिक्य बेच्यो भने पनि उसलाई वर्षभरिको खाने पुग्छ। यसमा कारण के, दाउरो काट्ने व्यक्तिले आफ्नो बुद्धि लगाएन, बुद्धिले काम गरेन, केवल शरीरले काम गर्यो। शरीरले जो काम गर्न सक्छ, परिश्रम गर्न सक्छ, केवल शारीरिक परिश्रमद्वारा उसले काम गर्यो, उसलाई उति नै मिल्यो। तर त्यो मणि माणिक्य बेच्नेवाला व्यक्तिले के गर्यो, मणिलाई परख्ने शक्तिको उसले पहिले आर्जन गर्यो, कहीँ गएर घोर परिश्रम गर्यो। त्यसले मणिलाई कसरी चिन्ने भन्ने कुरो निर्णय गरेर उसले गद्दीमा बसी बसी के गर्छ, आरामले खान्छ। त्यही भएर हिन्दीमा जो यस्ता व्यक्ति हुन्छन् नि, जो गवार व्यक्ति, गाउँका व्यक्ति, तिनीहरूलाई के भन्ने गर्छन्, तिनीलाई एउटा शब्द छ देहाती भन्छन्। देहाती अनपढ व्यक्ति, गाउँबाट आएका असंस्कारित व्यक्तिलाई देख्यो भने के भन्छन्, देहाती। के भन्छन्, देहाती। देहाती भनेको, देह भनेको शरीर, देह अतति, देहेन अतति। संस्कृत व्याकरणमा एउटा धातु छ अत सातत्य गमने। अत सातत्य गमने भनेको निरन्तर चलिरहनु। गच्छति भन्दा केवल चलेको छ भन्ने अर्थ हुन्छ, कहीँ कहीँ गएर बस्न पनि सक्छ। त्यही अर्थमा हो अतति भन्नुभयो भने त्यो बस्दै बस्दै नै हिँडिरहन्छ। अतति। देहाती भने देहेन अतति, केवल शरीरले चल्छ, शरीरले नै काम गर्छ, बुद्धि लगाउँदैन। तो अनपढ व्यक्तिलाई देहाती भने होइन, जो केवल शारीरिक परिश्रमद्वारा कार्य सम्पन्न गर्ने प्रयास गर्छ त्यसको नाम हो देहाती। तो त्यो व्यक्तिले के गर्यो, केवल देहले परिश्रम गर्यो, त्यसकारण पेटभरि पनि उसले खान पाउँदैन। जसले बुद्धि लगाएर काम गर्यो भने उसले के गर्छ, सदा सर्वदा खान पाउँछ। र त्यही बुद्धि लगाउने व्यक्ति नै के हुन्छ, ठुलो हुन्छ। बुद्धिर्यस्य बलम तस्य, जसको बुद्धि छ त्यो नै के बलवान। केवल शारीरिक बलवान व्यक्ति बलवान होइन। बुद्धिमान भनेर कहाँ निर्णय गर्ने, जसमा बुद्धि आउँछ। बलवान त्यो व्यक्ति हो जसमा बुद्धि छ। अब यही घरमा पनि परीक्षण हुन्छ कि को बुद्धिमान छ, को कुशल छ, को व्यवहारमा सम्पन्न छ भनेर हेरिन्छ नि। एकजना व्यापारी थिए, तिनका 7 भाइ छोरा रहेछन्। कति? अब आजभोलि त पहिला त कुन भाइ के भाइ भन्ने हुन्थ्यो, आजभोलि त केही पनि छैन। अब यो जेठो माइलो साइलो काइलो भन्ने हराउला जस्तो छ। के भन्न थाल्यो, हामी 2 हाम्रा 2, हामी 2 हाम्रा 2 भनेपछि अब यो साइलो काइलो भन्ने केवल इतिहासमा रहने स्थिति आएको छ है। त
तर उनी व्यापारीका कति छोरा थिए? 7 भाइ छोरा थिए। 7 भाइ छोरा अनि सासू ससुरा यिनीहरू भए। तिनमा उनका 6 भाइ छोराको विवाह भइसकेका थियो। 6 भाइ छोराको विवाह भइसकेका थियो। कान्छो छोरो विवाह गर्न बच्चा थियो। अनि ठुलो व्यापार थियो। उनको घरमा मान्छेहरू पनि धेरै आउँथे। आउने जाने अतिथिहरूको भिड हुन्थ्यो। तर तिनीहरूको घरको विशेषता यो थियो, 6-7 भाइ छोरा भए पनि तिनीहरू छुट्टिएका थिएनन्, एउटै घरमा बस्थे। अर्को विशेषता के थियो? सम्पन्न थिए, धनी थिए, हुँदाहुँदै पनि भोजन बनाउनको लागि उनीहरूले कोही नोकर राखेका थिएनन्। घरका जो पनि महिलाहरू छन्, स्त्रीहरू छन्, उनीहरूले परस्परमा मिलेर भोजन बनाउँथे। 6वटी त बुहारी भए। 6वटी बुहारीलाई पालो लगाउने हो भने पनि एउटीले बिहान एउटीले बेलुका गर्ने हो भने कति दिनमा पालो आउँछ भन्नु त? 3 दिनमा पालो आउने हो। एउटीले बिहान एउटीले बेलुका, एउटीले बिहान एउटीले बेलुका। 6वटी बुहारीहरूले पालो गरी गरी भोजन बनाउँथे। व्यवहार राम्रोसँग चलिरहेको थियो। कहिलेकाहीँ खटपट हुन्थ्यो। कोही बिमारी भयो, के भयो भने कसले बनाउने? जसको बनाउने पालो आएको छ तिनी बिरामीले कसले बनाउने भन्दाखेरि त्यहाँ समस्या हुन्थ्यो। कसले बनाउने, कसले बनाउने? न अर्कीले भन्थ्यो तैँले मेरो बनाउने पालोमा बनाइदिनुहोस्, मैले बनाउन्न। त्यस्तो हुन्थ्यो। त्यही पनि बनिरहेको थियो। अब के भयो? 7वां जो छोरो, कान्छो छोरो, उनको पनि विवाह भयो। जो कान्छी बुहारी आइन् तिनी बुद्धिमान थिए। अब आएपछि उनले के गरिन? पहिला त भर्खर विवाह भयो कि उनलाई कसैले काम लगाएन। सबैले प्यारो गर्थे। घरमै थिइन् सबैको अलग अलग बस्ने कोठाहरू थिए। त्यसो हेरिन् यिनीहरूको स्थिति देख्दा कहिलेकाहीँ जेठानी दिदीहरूमा खटपट छ। उसले भन्छ उसले बना भोजन, उसले भन्छ उसले बना, उसले भन्छ उसले बना। एक दिन उनले के सोचिन्? बिहान बिहानै उठेर स्नान गरेर कपडाहरू बदलेर भान्सामा गएर भोजन बनाउन थाल्यो कान्छी बुहारीले। अनि अर्की जेठानीहरूले देखेर के भने, होइन तिम्रो भर्खर विवाह भएको हो, तिमीले भोजन बनाउनु पर्दैन, हामीहरू धेरै छौँ जेठानीहरू, हामीले बनाउँछौँ भनेर पनि उनले के गरिन्? भोजन बनाइन्। भोजन बनाइसकेपछि घरका परिवारहरू सबै बसेर खाए। खाइसकेपछि आज कान्छी बुहारीले बनाएको एकदम स्वादिष्ट भोजन खाइयो भनेर सबै प्रसन्न भए। भोजन गरिसकेपछि अब कोठामा गएका थिए। त्यो बेलामा सासू आमा जानुभयो कान्छी बुहारीका। गएर सासू आमाले के भन्नुभयो? होइन तिम्रा जेठानी दिदीहरू धेरै छन्, तिमी भोजन बनाउन किन गएको भान्साघरमा? तिमी जानुपर्ने आवश्यकता छैन, नजाऊ भन्दा उनले के भनिन्? होइन आमा, के भोजन बनाउनु के पाप हो र नराम्रो कुरो हो र? हजुरले घरमा आएको अतिथिलाई, अभ्यागतलाई, ब्राह्मणलाई, साधुलाई भोजन दिनुहुन्छ कि दिनुहुन्न भन्दा उनले भने दिन्छु। किन दिनुहुन्छ? ल भोजन दिँदा पुण्य मिल्छ, त्यो गरिदिन्छु। त बाहिरबाट आएको अतिथि अभ्यागतलाई भोजन दिँदा पुण्य मिल्छ भने हजुरकै सामग्री, हजुरकै घर, हजुरकै वस्तुहरू केवल मैले भोजन बनाएर त दिएकी छु, अरू मैले के गरेकी छु? यसमा पुण्य हुँदैन त भन्दाखेरि सासूलाई लाग्यो, यो त राम्रो कुरो, पुण्य हुन्छ। त्यहाँबाट सासू उठेर गइन्। उठेर गइसकेपछि भोलिपल्ट बिहान त के भयो? अरू बुहारीहरू सुतेकै थिए। सबैभन्दा छिटो उठेर नुहाएर धुवाएर सासू त भान्सामा भोजन बनाउन। सासू आमाले भोजन बनाउँदै हुनुहुन्थ्यो। त्यसपछि बुहारीहरू आएर के भने, ओहो हामीहरू यति बुहारीहरू छौँ घरमा, हजुरले के गर्दै हुनुहुन्छ आमा? यो के गरेको हजुरले? भन्दा आमाले के भन्नुहुन्छ? हेर म बुढी भइसकेँ, आज हो कि भोलि थाहा छैन, कहिले जानुपर्ने हो। जहिलेसम्म छु त्यसलेसम्म त कमसेकम पुण्य कमाऊ। तिमीहरू त अलि उमेरका छौ, पछि पनि बनाएर खुवाउन सक्छौ। मेरो कतिखेर के हो थाहा छैन, त्यस कारण मलाई भोजन बनाउन ब्याउ, म भोजन बनाउँछु भनेर सासू आमाले भोजन बनाउन थाल्नुभयो। त्यो देखेर अरू जेठानीहरू पनि अब भोलिदेखि त तछाड र मछाड हुन थाल्यो। को पहिला जाने भान्सामा? पहिला त यो हुन्थ्यो काम तैँले गर, तैँले गर, तैँले गर। त्यो तैँले गर भन्ने बेलामा काम धेरै हुन्छ, गर्ने व्यक्ति कम हुन्छ। तैँले गर भन्यो भने काम धेरै हुन्छ, तर काम गर्ने व्यक्ति कम हुन्छ। अब यहाँ मैले गर्छु भन्दा के हुन थाल्यो? काम थोरै हुन थाल्यो, व्यक्ति धेरै हुन थाले। हेर्नु त तैँले गर भन्दा केवल 3 दिनमा पालो आउँथ्यो। 3 जनाको 6 जनाको बाँडिएको थियो नि। अब मैले गर्ने भन्दा 8 जनाको बाँडियो। अब सासू पनि आउनुभयो, कान्छी बुहारी पनि आइन्।
8 जना भएपछि कति दिनमा पालो आउने भयो? 4 दिनमा पालो आउने भयो। पहिला 3 दिनमा आउँथ्यो, अब कति दिनमा आउने भयो? 4 दिनमा आउने भयो। अब यसो गर्दा गर्दै जेठानीहरूले पनि भोजन बनाउन थाले, सासूले पनि भोजन बनाउन थाल्नुभयो। अब कान्छीबारले के सोचिन्? अब मेरो भोजन बनाउने पनि गयो हातबाट, अब के गरौँ त भनेर उनले यसो सोचिन्। सोच्दा यसो हेरेको के रहेछ भने घरमा त्यो पुरानो झाँतो के कहीँ कुनामा राखेको झाँतो, त्यो पिस यहाँ जाँतो कि झाँतो जाँतो, त्यसलाई संस्कृतमा पेस्टा भन्छन् है, पेस्टा। त्यो उहाँ जाँतो कुनामा राखेको थियो। त्यो जाँतो देखिन्। घरमा रोटी बनाउनको लागि मेसिनमा मेलमा पिसेको पिठो आउँथ्यो। त्यो मेलमा पिसेको पिठो के हो नि, तातो हुने, त्यसको स्वाद नै नहुने, अनि तातै बोरोमा बाँधेर राख्यो भने कस्तो हुन्छ? अझै गनाउँछ। त्यो रोटी भन्दा यो जाँतोमा पिसेर पिठो राखियो भने राम्रो हुन्छ भनेर उनले के गरिन्? कुनै कुनामा राखेको त्यो जाँतो थियो, त्यो जाँतोलाई उनले के गरिन्? ल्याएर आफ्नो कोठामा राखिन्। आफ्नो कोठामा राखेर गहुँ पिस्न थालिन्। गहुँ पिसेर आफ्नो जुन दिन पालो आएको थियो नि त्यो दिन तिनले के गरिन्? त्यही पिठोले रोटी बनाए। रोटी बनाएर सबै व्यक्तिहरूले खाए त सबै प्रसन्न। रोटीमा त अर्कै स्वाद छ। के जादु भयो यहाँ? हिजो अस्तिको रोटीमा त यतिको स्वाद हुन्थेन, आयो त स्वादिष्ट छन् रोटीहरू भन्दा भन्दा उनले के भनिन्? मैले आफै पिठो पिसेर रोटी बनाएँ। अब अरू पनि जेठानीहरूले के भने? आफ्ना आफ्ना पतिलाई भने हामीहरूलाई पनि चाहियो एउटा एउटा। कान्छीले मात्रै राम्रो खुवाउने त हामीले पनि खुवाउनुपर्छ चाहियो भनेपछि ठिकै छ। अब सासू आमाले गएर के भन्नुहुन्छ? होइन, हाम्रो घरमा त पैसाको कमी छैन, धन सम्पत्ति धेरै छ, तिमीले किन यो पिस्ने काम गर्दैछौ भन्दा कान्छी बुहारीले के भन्छन्? पिसे भने कमसेकम शरीर त ठिक हुन्छ, शरीर सक्षम हुन्छ, स्वस्थ हुन्छ, त्यता पनि काम हुन्छ, रोटी पनि मिठो भएको छ। त्यो सोचेर सबैले के गर्न थाले? पिस्न थाले। अब पिसेपछि घरमा पिठो कति हुने भयो त? 7 वटीले पिस्न थाल्यो भने कति हुने भयो पिठो? धेरै भयो, सम्हाल्नै नसकिने भयो। अब घरमा चर्चा चल्यो कि के गर्ने यो पिठोलाई भन्दा कान्छी बुहारीले बुद्धि दिइन, अब यसो गरौँ, पिठाको दोकान खोलौँ, पसल खोलौँ। पिठो लगाएर के गरौँ? दोकानमा बेचौँ, पसलमा। त्यो बिसिना पिसेको पिठो भन्दा यो पिठो मिठो हुन्छ, त्यहाँ सबैले किन्छ। ल ठिकै छ, पैसाको आम्दानी पनि हुन्छ। उता पिठो बेच्न थाले, यता सबै खुवाउन थाले। अब यसो सोचिन् सबैले पिस्न थाल्यो, मैले यही काम गरेर त काम छैन। भोजन बनाउनु पनि हातबाट गयो, पिठो पिस्नु पनि हातबाट गयो, अब के गर्ने भन्ने यसो सोच्या। घरमा एउटी नोकरानी आउँछन् झाडु लगाउनलाई, कुचो लगाउनलाई, झाडु बडारु गर्नलाई। अब उनले सोचिन् कि त्यो आउनुभन्दा पहिले मैले के गरौँ? कुचो लगाउँ। बिहानै उठेर उनले कुचो लगाउन थालिन्। कुचो लगाउन थालेपछि जो नोकरानी आएर, सेविका आएर जो कुचो लगाउँथिन् तिनले त केही कामै पाइन्। यसो हेरा त सबै ठाउँमा लगाइसकेका छ, कहीँ कसेर छँदै छैन। त्यसपछि सासू कान्छी बुहारी गएर अरू त कसैले गर्दैन, यो यही हो यो काम गर्ने भनेर कान्छी बुहारी कहाँ गइन्। गइसकेपछि होइन तिमीले आज कुचो लगाएको भन्दा हो, किन यसो गर्छौ भन्दा कान्छी बुहारीले के भन्छन्? आमा हजुर नबोल्नुहोस्, हजुर जहिले पनि मसँग आएर बोल्नुहुन्छ मेरो हातबाट काम जान्छ, मलाई गर्न दिनु, हजुरले केही नभन्नु भन्दा उनले के भनिन् कि यो कुचो लगाउनु काम नराम्रो हो र? त्यो नोकरानी आउँछ काम गर्नको लागि, उसले काम गरिरहेकी छ, तिमीले गर्नु के आवश्यकता छ भन्दा कान्छी बुहारीले के उत्तर दिइन्? हेर्नुहोस् त, हजुरले रामायणको कथा सुन्नु भएको छैन? सबरीले यत्रा जङ्गलमा ऋषि महर्षिहरू हजारौँ सालदेखि तपस्या गरेर बसिरहेका थिए, भगवान उहाँ जानु भएन, गएर सबरीलाई दर्शन दिनुभयो। किन भन्दा पम्पा सरोवरको नजिकै उनले के गर्थिन्? रातभरि कुचो लगाउँथिन्, झाडु लगाउँथिन्, ताकि हिँड्ने ऋषि महर्षिहरूलाई कहिले पनि काँडा नबिजोस्। यही बाटोबाट भगवान आउनुहुन्छ भन्ने इच्छा गरेर ऋषि महर्षिहरूलाई कष्ट नहोस् भनेर उनले के गर्थ्यो? झाडु लगाउँथिन्, कुचो लगाउँथिन्। भगवान उनका घरमा आउनुभयो। हामीले पनि यस्तै गरे भगवान आउनुहुन्छ, राम्रो त हो नि, के नराम्रो छ र यसमा भनेर आयो। बुहारीले भनिन् भोलि त सासू फेरि कुचो लगाउन सुरु गरे। अब यसो हेर्या भोजन पकाउन पनि हातबाट गयो, पिठो पिस्नु पनि जाँतो पिस्नु पनि हातबाट गयो। अब त्यसपछि गएर कुचो लगाउनु पनि हातबाट गयो। अब के गर्ने त? यत्तिकै त भन्न सकिने। यसो हेर्दाखेरि के थियो त भन्दा घरमा एउटा कुवा थियो। त्यो कुवाबाट पानी निकाल्नको लागि प्रत्येक दिन एउटा नोकर आउँथ्यो।
त्यो कुवाबाट पानी खिच्थ्यो अनि घरमा भएका पात्रहरू सबै भर्थ्यो। एक दिन सोचिन अरू केही नगरे पनि के गरौँ, त्यही पानी नै भरिदिउँ मैले, यही मेरो काम हुन्छ। बिहानै उठेर जति पनि पानीका भाँडाहरू थिए ती सम्पूर्ण पानी खिचेर उनले के गरे, भाँडाहरू भरिदिइसकेपछि त नोकर आएर हेर्छ त भाँडा कुनै पनि खाली छैन, सबै भरिएका छन्। मेरो त काम नै हुने भएन। यत्तिकै बसिरहेको थियो। ती व्यापारी जो थिए नि घरका बुढा ससुराबा, त ससुराबाले देख्नुभयो कि नोकर त आएर यत्तिकै बसिरहेछ। के हो भाइ, तेरो केही काम छैन? मेरो पानी भर्ने काम हो, भाँडा सबै भरिएका छन्, मैले के गरौँ? त्यसपछि यसो हेर्दा कसले भर्छ पानी भनेर सोध्या त कान्छी बुहारीले पानी भर्छ। अब यसको त के हुने भयो त भन्दा तिनी व्यापारीले के भने यसको काम छैन, यसलाई छुट्टी दिउँ। त्यो कुरो कान्छी बुहारीले सुनिन्। ओहो, मैले गर्दा यसको जीविकामा केही नोक्सान हुने भयो, यो त ठिक होइन भनेर उनले दौडिँदै सासूसँग गए। सासूसँग गएर के भन्छन्, बुवालाई हजुरले सम्झाउनु, त्यसलाई नोकरीबाट ननिकालौँ, त्यो पानी भर्ने कामदेखि अर्को कुनै त्यसलाई काम दिउँ ताकि त्यसको गृहस्थी घर परिवारको पनि आजीविका चलोस्। त्यो विचार देखेर सासूलाई के भयो, बहुत राम्रो लाग्यो। अनि गएर उनलाई के गरे, अर्को कुनै काममा नियुक्त गरे। अब सासूले के भन्छन्, होइन अरू पनि जेठानीहरू छन्, म पनि छु पानी भर्नको लागि, तिमीले नै किन पानी भर्छ यसरी, कष्ट नगर भन्दा उनले के भन्छन्, हेर्नुहोस् त अन्न त दिनमा एक पटक दुई पटक खाए हुन्छ, पानी कति पटक चाहिन्छ? पानी धेरै पटक चाहिन्छ। कुल्ला गर्न पर्ने पनि त्यही, हात धुनु पर्ने पनि त्यही, खुट्टा धुनु पर्ने पनि त्यही, अनेक काममा के हुन्छ, जलको आवश्यकता हुन्छ। त जसरी अन्न प्रदान गर्नाले पुण्य मिल्छ त्यसै गरी जल प्रदान गर्नाले पनि पुण्य मिल्छ। मलाई यो कामबाट हजुरले नरोक्नुहोस्। सासूले कहाँ मान्ने, उनलाई त पहिले भूत चढाएको छ नि, अब म भोलि हो कि पर्सि हो। पुण्य कमाउनको लागि धेरै ढिला भइसकेको छ, अब पुण्य नकमाउने भने कतिखेर पनि केही हुनसक्छ भनेर उनले के गरे, भोलि बिहानै उठेर कुवामा पानी खिच्न थाले। पानी खिच्न थालेपछि के भयो त भन्दा अब त्यस्तै गरी जेठानीहरू पनि लाग्न थाले। सबैले काम गरिसकेपछि अब कान्छी बुहारीको पानी खिच्ने पनि काम भयो। यहाँबाट छुट्टी। अब के गर्ने भन्नु त? अब उनले सोचिन् भाँडा माझ्नको लागि एउटी नोकरानी आउँछिन् घरमा। अब उनले के सोचिन् भन्दाखेरि सबैभन्दा राम्रो काम यही हो, भाँडा माझ्नु पर्यो। भाँडा माझ्न थाले। भाँडा माझ्न थाल्दाखेरि त्यही कुरो हो, भाँडा माझ्न त नोकर आउँछ नि, नोकरानी आउँछिन्। नोकरानी आउँछ, तिमीले किन यहाँ भाँडा माझ्दैछौ भनेर सासूले भन्दाखेरि उनले के भने, हेर्नुहोस् जहिले महाभारत को युद्ध भइसक्यो अथवा पाण्डवहरूले युद्ध गर्न प्रारम्भ गरे, यज्ञ गर्न प्रारम्भ गरे, पाण्डवहरूले यज्ञ गर्न प्रारम्भ गरे, त्यो बेलामा सबैभन्दा पहिला पूजन कसको गर्ने भन्ने चर्चा भयो नि। यज्ञमा सबैभन्दा पहिला पूजन कसको गर्ने धेरै चर्चा भयो। हुँदा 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 अन्तिममा गएर भगवान श्रीकृष्णको पहिला पूजा गर्ने भन्ने निर्णय भयो। भगवान श्रीकृष्णको पूजा गरियो। त्यो यज्ञमा भगवान श्रीकृष्णको पहिला पूजा गरियो। भगवान श्रीकृष्णले के काम गर्नुभयो त्यहाँ भन्दा ब्राह्मणहरूले, अतिथिहरूले, ऋषि महर्षिहरूले खाएका जुठा पत्तलहरू, दुनाहरू, पात्रहरू उठाउने काम गर्यो। त्यस्तो श्रेष्ठ भगवानले त्यत्रो यज्ञमा भगवानलाई सर्वप्रथम पूजा गरियो श्रेष्ठ मानेर, उहाँले नै त्यहाँका दुना पत्तलहरू जुठा उठाउनु भयो भने कि घरका पात्र साफ गरेर मलाई पाप लाग्छ र? मलाई नि त पुण्य नै मिल्छ भनेर उनले के गरे, सासूलाई भने। सासूलाई भनिसकेपछि अब सासू आमालाई के भयो, त्यो लोभ त पहिलेदेखि थियो। ओहो, यो त धेरै ठुलो पुण्य रहेछ भनेर भोलिपल्टदेखि के गर्न थाल्नुभयो, उहाँले भाँडा मान्न थाल्नुभयो। त्यो भाँडा मान्न थाल्दै गरेको देखेर कान्छी बुहारी गएर के भन्छन्, होइन आमा यो कटौरा, यो थाली, यो गिलास माझ्न त मलाई अधिकार छ, किन भन्दा यो मेरो पतिको हो, उहाँले खानुहुन्छ यसमा भन्दा आमाले के भन्नुभयो, पति त तिम्रो कहिले पछि भएको, छोरो त मेरो हो, पहिलाको छोरो त मेरो हो, त्यस कारण यसमा अधिकार कसको छ? पहिला अधिकार मेरो छ, मलाई मान्न देऊ भनेर सासूले के गर्न थाल्नुभयो, भाँडा पनि मान्न थाल्नुभयो। अब के भयो, सबै काम खत्म भयो। अब केही पनि अरू केही छ भने भन्नु क्या हजुरहरूको घरको काम। मलाई याद भएको शक्ति। अब यी सारा काम हेर्नु त घरको स्थिति कस्तो थियो। एउटा आदर्श व्यक्ति, एउटा कर्म गर्नेवाला व्यक्ति आयो भने सबै व्यक्तिहरू त्यसको पछि लाग्छन्। हामीहरूले के सोच्छौँ, कुनै पनि काम गऱ्यो भने हामी साना हुन्छौँ,
हाम्रो अपमान हुन्छ भन्ने कुरा हामीले सोच्छौँ। तर होइन, कुनै पनि नोकर धनाढ्य व्यक्तिको घरमा आएर काम गर्छ भने केवल उस व्यक्तिको घरमा काम गर्दैन, उसले उसका पनि त परिवार छन्, उसका पनि त कुटुम्ब छन्, उहाँ गएर पनि काम गर्छ। यहाँ काम गरेर अनि घरमा गएर पनि काम गर्छ। विचार गर्नु त, त्यो व्यक्ति ठुलो कि पैसावाला व्यक्ति ठुलो? धनाढ्य व्यक्तिको घरमा यदि नोकर कुनै दिन आएन भने भोजनको व्यवस्था बिग्रिन्छ, सम्पूर्ण व्यवस्था बिग्रिन्छ। तर ऊ व्यक्तिले के गर्छ? अर्कोमा गएर पनि काम गर्छ अनि घरमा गएर आफ्नो कुटुम्बलाई, परिवारलाई पनि पालन पोषण गर्ने काम गर्छ। त्यसकारण कहिल्यै पनि हामीले सानो काम गऱ्यौँ भने व्यक्ति सानो भइँदैन। जति सानो काम गर्छ व्यक्ति त्यति नै के हुन्छ? ठुलो भएर जान्छ। त्यसकारण हामीले के गर्नु पर्यो? यो प्रयास गर्नु पर्यो कि जहिले घरमा मिलन हुन्छ नि, मन मिल्छ, मन मिल्यो भने घरमा शान्ति हुन्छ। जुन घरमा शान्ति हुन्छ त्यही घरमा लक्ष्मीको वास हुन्छ, धन बढ्छ। जुन घरमा कलह सुरु हुन्छ, मनमुटाव सुरु हुन्छ, त्यो घरमा फेरि दरिद्रताले प्रस्थान गर्छ, दरिद्रता प्रवेश गर्छ, प्रस्थान गर्दैन है, प्रवेश गर्छ। दरिद्रताले प्रवेश गर्छ, लक्ष्मी देवीको प्रस्थान हुन्छ। त्यसकारण मिलेर काम गऱ्यौँ भने सबैमा सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। कति काम गरियो भन्ने कुरो थाहा हुँदैन। धेरै ठुला ठुला कामहरू पनि मिलेर गर्दा कुनै परिश्रम हुँदैन। नमिलिकन खटपट भयो भने सानो काम पनि के हुन्छ? ठुलो लाग्छ। त्यसकारण हामीहरूले पनि के प्रयास गरौँ कि जति पनि हाम्रा घरका कामहरू हुन्छन्, हेर्नु त, घरमा कोही अतिथि आयो, ब्राह्मण आयो, साधु आयो भने त्यसलाई खानको लागि हामीले नोकरलाई लगेर पस्की भन्दैनौँ नि। पस्केर लगेर थाली कसले लगाउँछ? हामीले लगाउँछ। त हामीलाई थाहा छ, त हुँदाहुँदै पनि कुनै कुनै समयमा के गर्छौँ? उसलाई काम गर्नको लागि प्रेरित गर्छौँ। ठिक छ, सबै काम गर्न भ्याइँदैन, त्यस कारणले लगाउनु पर्छ। तर सकेसम्म जति आफूले कर्म गर्यो त्यसैबाट आफूलाई के हुन्छ? पुण्य मिल्छ। यसमा कुनै पनि सन्देह छैन। तर त्यो कर्म गर्दा के हुनु पर्यो? कर्तृत्वको अभिमान हुनु भएन। यदि कर्तृत्वको अभिमान भयो भने त्यो अभिमानले नै हामीलाई फेरि के गर्छ? नष्ट गर्छ। अनि उही पिताजी त थाके तर बालक दौडिरहेको छ। त्यस स्थिति हामीले कर्तृत्वको अभिमान नगरिकन कर्म गऱ्यौँ भने कर्म पनि सिद्ध हुन्छ अनि हामीहरूलाई कष्ट पनि हुँदैन। र त्यही कर्तव्य सम्झेर कर्म गर्दै गयो भने हाम्रो लक्ष्यको पनि सिद्धि हुन्छ। त्यसमा कुनै पनि सन्देह छैन। त्यही लक्ष्य हाम्रो के हो? यो वेदार्थलाई अनुभव गर्नु। त्यो वेदार्थको नाम के हो? आत्मा। तो आत्मसंज्ञः शिवः शुद्ध एक एवा द्वयः सदा अग्रे सर्वमिदं देवा आसीत् तन्मात्रमास्तिकाः। त्योदेखि अतिरिक्त सृष्टिभन्दा पहिला पनि केही थिएन, अहिले पनि छैन, पछि पनि छैन। विचार गर्ने हो भने हाम्रा पनि केही छैन। जति पनि सम्बन्धित छन्, जति पनि हामीहरूसँग अहिले सम्पदा छ, हामी उत्पन्न हुनुभन्दा पहिला थियो त? मानुस् त थिएन नि। भए पनि हाम्रो कामको थिएन। हामी कहीँ थियौँ, अहिले जो छ यो कामको थिएन। अब कहिलेसम्म यो कामको छ? जहिलेसम्म यो शरीर छ, योसँग प्राणको सम्बन्ध छ, तहिलेसम्म यो कामको छ। प्राणले छोड्यो भने फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो। मेरा हुन् भनिने यहाँ जति थिए, नाता सबैको टुट्यो। छिन्मय सुन्दर गाथा जुन विरूप भई, प्रेतै सरी मानिने। आफ्नै स्त्री परिवार सन्तति हरे, तर्सेर टाढा हुने। सबै के हुन्छन्? जहिलेसम्म प्राण छ तहिलेसम्म छन्। प्राण जाँदा बित्तिकै सबै के हुन्छन्? सखा, सम्बन्धी, मित्रता जति पनि थियो त्यो सम्पूर्ण गयो। यहाँ जति थियो त्यो पनि गयो। त्यसकारण हामीले यो विचार गरौँ कि हाम्रो स्वरूप अर्कै हो। हामी घुम्नको लागि आएको यात्री हो, गन्तव्य स्थान हाम्रो अन्यत्र कहीँ छ, त्यहाँ हामी जानुपर्छ भनेर कर्तृत्वको अभिमानलाई परित्याग गर्दै कर्म गर्यौँ भने यो अभिधावृत्तिद्वारा प्रतिपादन गर्न नसकिएको लक्षणावृत्तिद्वारा प्रतिपादन गर्ने तत्त्वलाई पनि हामीहरूले साक्षात्कार गर्न सक्छौँ। यसमा कुनै सन्देह छैन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं वादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति
मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सत्संग परिवार को, संपूर्ण श्रोताहरू को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव।